साथीहरू, मेरो व्यायाम थिमराङ युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। आज चाहिँ म फाइनल्ली मेरो बाख्रा फर्ममा आइपुगेको छु। बाख्रा हेर्ने क्रममा आज चाहिँ एउटा बाख्रा मेरो पहिलो बेते यो पार्टी चाहिँ आज ब्याउन गइराखेको छ। यो चाहिँ 75% ब्रोयर हो यो पार्टी पनि, यो बका पनि, अनि त्यसबाट चाहिँ क्रस गरेर निस्केको पार्टी कतिको क्वालिटीको जन्मिन्छ तपाईँहरूलाई मैले यो युट्युब च्यानल मार्फत तपाईँहरूलाई म देखाउँदैछु। र धेरै लामो समय पछाडि फेरि मैले यो भिडियो पनि हाल्दैछु। म बिजी भएको कारण मैले भन्दा अगाडि धेरै लामो समय भिडियो हाल्न सकिनँ, सामाजिक काममा अबद्ध हुँदाखेरि। अब लगभग फेरि म निरन्तर फर्मलाई दिनेछु र हरेक समय यस प्रकारको भिडियोहरू म हाल्नेछु। मित्रहरू है, भिडियोलाई साथीहरूले हेर्नुहोला। हामीसम्म यसले चाहिँ पुरायो भने चाटिरहेको छ। लगभग लगभग यसले 15-20 मिनटको अथवा आधी घन्टाको अन्तरालमा यसले चाहिँ पाठ उत्पादन गरेको छ। अब यो पाठलाई अब कसरी स्याहार्नुपर्छ तपाईँहरूलाई म देखाउनेछु है त मित्रहरू। यसले पहिले नै यसरी पाठा सर्लकै लियो, प्रायः कुनै कुनैले यसरी लिँदैन, मजाले लिएको छ। यसको कानहरू पनि बनाउनु पर्छ, यसको ओठ सबैहरू। अब यहाँ हामी हेर्नेछौँ भिडियो भित्रहरू यसको के छ। आइज
मित्रहरू तपाईँले हेरिसक्नु भएन अब यो पहिलो बेति पाठले मजाले जनावर पनि अहिले पाठ लियो अब मजाले हुर्काउँछ जहाँनिर आफै मजाले पाठले तपाईँले हेरिहाल्नु हो अब यो पाठले आफै नै दुध खान्छ ल ल अब फेरि मित्रहरूलाई अब नेक्स्ट टाइम अर्को भिडियो फेरि म लिएर आउनेछु अब यसले आफैले सो गरेर पनि यसले अब चाहिँ धेरै फोहोर यसले खायो भने पनि फेरि रोग आउँछ बाख्रा त्यही भएर यसलाई मैले चाहिँ खन नदिएर पत्करले पुछेर खालेको